दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले विभिन्न मिडियाबाट हामीले एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय तपाईँले इन्द्र जात्रा सकिएको भर्खरै हेरिसक्नुभयो। इन्द्र जात्रामा केही बालेनका समर्थकहरू पक्राउ परेको कुरा पनि तपाईँलाई अवगत नै छ होला र पक्राउपछि रिहा पनि भएका थिए। यो विषयमा रहेर अहिले सामाजिक सञ्जाल तातेकै छ र त्यसपछि फेरि यो बालेन र ओली बिचको यो एउटा कोल्ड वार जस्तो पनि देखिएको छ एक प्रकारको। र अर्को कुरा, अहिले रवि लामिछानेले एक प्रकारको जुन भ्रम छरेको भन्ने कुरा आइरहेको छ। क्लिन चिट पाए भन्दै उफ्रिँदै हिँडेको, तर त्यहाँको छानबिन समितिले चाहिँ कारबाहीको लागि सिफारिस गरेको भनेर न्युज आइरहेका छन्। यो कुरा पनि बाजिरहेको छ। यी कुराहरूमा रहेर आज हामीले कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ चर्चित प्रखर वक्ता हुनुहुन्छ र पूर्व डिएसपी केबी शर्माजी। सुरुमा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जय जननी जय मातृभूमि। तपाईँले सुरुमै म यो बालेनको प्रसङ्गतिर गएँ। यो बालेनको समर्थक पक्राउ पर्ने विषय जुन इन्द्र जात्रामा एउटा खल्लो विषय बन्यो, जहाँ प्रहरीले स्कटिङ गरेर लगेको भिडियो अहिले सामाजिक सञ्जालमा जताततै भाइरल पनि भइरहेको छ। यो विषयमा के भन्नुहुन्छ र त्यहाँ बालेनको अनुपस्थित पनि थियो फेरि? मूलतः के छ भन्दाखेरि सत्यम वद धर्मम चर भन्छ कि सत्यलाई अङ्गीकार गर्नुहोस्, धर्मलाई के भन्दा नीतिगत रूपमा अनुसरण गरेर समाज, परिवार, देश, राष्ट्र, विकास, उन्नति, समृद्धिका पाटाहरूमा सबै मान्छेहरू नेतृत्वदायी भूमिका खेल्ने शासकहरू होइन सबै अगाडि बढ्नुहोस् भनेर नीतिले पनि एउटा संवाद गरेको कुरा हो। वास्तवमा चाहिँ के भन्दा बालेन शाहको जुन परिस्थिति छ, यहाँ बालेन शाह लगायत 4-5वटा मेयरहरूले जुन एउटा स्थानीय तहबाट देशको रूपान्तरण गर्नको लागि आफ्नो क्षेत्रबाट अहम भूमिका खेलेको यथार्थलाई नकार्न मिल्दैन। बालेन्द्र शाह, गोपी हङवाल, हर्क साम्पाङ, अब यसै चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ नि चिरकाजी महर्जन होइन र चाहिँ के भन्दा रेणु दाहाल जुन अब पार्टीबाट निर्वाचित भएकी हुन् चितवनका, यी 4-5जना मेयरहरूको चाहिँ के भन्दा यिनले चाहिँ आफ्नो दायित्व, कर्तव्य र भूमिका र जनमुखी र राष्ट्रमुखी हिसाबमा आफ्नो स्थानीय तहलाई स्वच्छ, भ्रष्टाचार मुक्त र चाहिँ एउटा चाहिँ दिगो शान्ति, विकास र समृद्धिको खाका कोरिरहेको अवस्था एकातिर विद्यमान छ भने त्यसैमा अहिलेको परिस्थितिमा नेपालबाट महानगरपालिका काठमाडौँलाई स्वच्छ, हराभरा र सांस्कृतिक सहरको रूपमा रूपान्तरण गर्नको लागि जुन बालेन शाहले चाहिँ नि आफू निर्वाचित भए पश्चात जुन एक स्टेप बाई स्टेप जुन कदम चालिरहेका छन् त्यो सराहनीय छ र उनका कदमले चाहिँ राज्यको चाहिँ सत्तामा रहेका व्यक्तित्वहरूलाई हल्लाएको र मुटुक चाहिँ कपाएको अवश्य पनि हामीले विश्लेषण गरेका छौँ। मूलतः इन्द्र जात्राको जहाँसम्म सवाल रह्यो, विगतमा इन्द्र जात्रामा चाहिँ भनौँ दर्शन गर्नको लागि राजाको जाने भूमिका रहन्थ्यो भने राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति होइन प्रधानमन्त्रीहरू जाने चाहिँ क्रम पनि थियो। र त्यसैमा चाहिँ के त भन्दा हामीले चुनेको नेतालाई चाहिँ के भन्दा कालो सिसामा गएर सट्ट झरेर माथि गएर बाई गरेर चाहिँ जुन बडा सुरक्षा घेराबाट भगाइन्थ्यो भने उनले चाहिँ के भन्दा कम्तीमा युद्ध शालिगबाट र हाम्रा चाहिँ राष्ट्रका अभिभावकहरू पैदल गएर चाहिँ के भन्दा सबैले देख्ने गरी आफ्नो प्रतिनिधित्व उपस्थिति हुनुपर्छ भनेर एउटा सिस्टम पनि लागू गरे। त्यो सिस्टम लागू भयो र उहाँहरू पैदल युद्ध शालिगबाट चाहिँ बसन्तपुरको चाहिँ डबलीमा गएर चाहिँ के भन्दा इन्द्र जात्राको अवलोकन र चाहिँ विधिवत रूपमा गरेको अवस्था विद्यमान थियो। त्यसैमा के छ भन्दाखेरि अब वास्तवमा चाहिँ एउटा समर्थन असमर्थन होइन विचार को चाहिँ के भन्दा परिष्कृत गर्ने, प्रतिवाद गर्ने, समर्थन गर्ने, विरोध गर्ने एउटा नार्सङ्गिक अधिकारको रूपमा रहेको छ। अहिलेको संविधानले, गणतान्त्रिक संविधानले प्रजातन्त्र लोकतन्त्रको चाहिँ नारा एकातिर दिन्छ। त्यही संविधान निर्माताहरूले के गरेका छन् भन्दा आफै संविधानको उल्लङ्घन गरेको अवस्था देखियो। मूलतः त्यहाँ के त भन्दा 10-8जना चाहिँ युवा युवतीहरू बालेनलाई चाहिँ समर्थनको रूपमा एउटा चाहिँ बालेनको टी सर्ट लगाएर त्यो चाहिँ इन्द्र जात्रा अवलोकन गर्न गएको अवस्था थियो। कोही झापा, कोही धादिङ समेतबाट आएका युवाहरू पनि थिए। ती युवाहरूले त्यो चाहिँ टी सर्ट लाउँदैको अवस्थामा यसरी प्रहरीले सुरक्षा घेरामा राखेर उनीहरूलाई चाहिँ के भन्दा 3-3 घन्टासम्म हिरासतमा लिनु कहाँसम्म चाहिँ के भन्दा प्रजातान्त्रिक अलोकतान्त्रिक परिस्थितिको पराकाष्ठाको रूपमा हामीले लिएका छौँ। नेपाल छ, नेपालमा संविधान छ, कानुन छ, गणतान्त्रिक चाहिँ अधिकार दिएको अधिकारलाई बालेनको एउटा टी सर्ट लाउँदैमा ती चाहिँ युवा युवतीहरूलाई नियन्त्रण गर्नु भनेको कहाँसम्म चाहिँ जङ्गली राजको पराकाष्ठाको रूपमा हामीले लिएका छौँ। किन भन्दा यो संविधानले चाहिँ के भन्दा यो संविधान उनीहरूले मात्र ल्याएको संविधान होइन, सारा चाहिँ के भन्दा दर्जनौँ चाहिँ नेपालीहरूले शहादत प्राप्त गरेर रगतको खोलो बगाएर 17,000 चाहिँ युवा युवतीहरू मरेर रक्तरञ्जित इतिहासबाट ल्याएको संविधानलाई सामान्य जनताले भोग गर्न नपाउने पक्राउ किन गरियो? के कारणले गरियो? कुन कानुन, कुन नियम, कुन ऐन, कुन संविधान अन्तर्गत कारबाही उनलाई पक्राउ गरियो? त्यो अक्षम्य अपराध हो। यसमा चाहिँ प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पूर्णतः जिम्मेवार हुनुपर्छ।
भनिन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्यम तदात्मान सृजाम्यम भन्छ। जब जब धरतीमा चाहिँ के भन्छ बोझ हुन्छ, अपराध अन्याय भ्रष्टाचार बढ्छ, व्यथिति हुन्छ होइन, मान्छेले चाहिँ एउटा दानवीय स्वरूप देखाउँछ, त्यस्तो ठाउँमा एउटा युग पुरुषले जन्म लिन्छ भनेर चाहिँ एउटा गीतामा चाहिँ एउटा त्यो वर्णन गरिएको अवस्था पनि छ। नीतिले पनि सारगर्भित रूपले वर्णन गरेको छ। गीता भनेको विश्वको एउटा मानवलाई जीवन जिउने दर्शनको रूपमा वैज्ञानिक यावत कुराको शिक्षाको दर्शनको रूपमा हामीले अँगालेका छौँ भने आज चाहिँ के भन्दा त्यस्तो एउटा पवित्र एउटा गाई जात्रा भनेको हाम्रो ऐतिहासिक पर्व हो। यो गाई जात्रा, इन्द्र जात्रा, रथ यात्रा विभिन्न पर्वहरू छन्, विभिन्न चाडहरू छन्, शिवरात्रि यावत हाम्रा पहिचान हुन्, हाम्रा संस्कृति हुन्। यी संस्कृतिमा हाम्रो मूर्धन्य चाहिँ के भन्दा एउटा अस्तित्व लुकेको छ। त्यो लुकेको अस्तित्वलाई यसरी चाहिँ बन्धक बनाएर यस्तो एउटा निरङ्कुशता, एउटा यो अटोक्रेसी हो कि डेमोक्रेसी हो? यहाँ त प्रश्न के रह्यो भने यो प्रजातन्त्र हो या चाहिँ यो त तानाशाही तन्त्र हो? योमा हामी यहाँ अब के कुन तरिकाले अगाडि बढ्ने, जनतालाई हिँड्न बोल्नसम्मको अधिकारका लागि वञ्चित गराउने, कोही आफ्नो पक्षमा बोल्यो भने त्यसलाई हाई गर्ने, उसको विपक्षमा बोल्यो भने उसलाई बाई बाई गरेर कानुनी कठघरामा ल्याउने, प्रतिशोधको राजनीति गर्ने। अब अपाच्य यी प्रजातन्त्रमा त के भन्दाखेरि प्रजातन्त्रमा आलोचना नै के भन्दा आलोचना होइन, आलोचना प्रतिआलोचना भनौँ एउटा समर्थन असमर्थन यी सबै चाहिँ गुणहरू। यी गुणहरूलाई आज किन यस्तो खालको चाहिँ परिस्थितिमा लगिएको छ? आज एमालेका चाहिँ कार्यकर्ता र स्वयं प्रधान प्रतिनिधि एउटा स्थानीय रूपमा केही गर्छु भनेर चाहिँ जनताले मनोनित गरेको बालेन शाह प्रतिको यो नकारात्मक टिप्पणी एउटा स्ट्याटक्सबाट चाहिँ के भन्दा मुटुक हल्लिने परिस्थिति जन्मनुले हामीले कसरी यसलाई विश्लेषण गर्ने? एउटा देशको प्रधानमन्त्री समग्र रूपमा साझा प्रधानमन्त्री हुन्छ, पार्टीको अध्यक्ष भए तापनि सम्मानित प्रधानमन्त्री, देश तथा विदेशमा रहेका 3 करोड नेपालीहरूको चाहिँ अभिभावकत्व लिएको प्रधानमन्त्रीले यस्ता झिना मसिना कुराहरूमा एउटा स्थानीय मेयरसँग भनौँ एउटा वाकयुद्ध शीत युद्ध गरेर यसले के सन्देश दिन्छ? पार्टीको छवि कहाँ जान्छ? पार्टीका कार्यकर्ताहरूको आस्था विश्वास र भरोसा कहाँ जान्छ भनेपछि कहीँ कतै यो चाहिँ उदो गतिको पराकाष्ठा त होइन सम्मान्य प्रधानमन्त्रीज्यू भनेर हाम्रो प्रश्न खडा गर्ने अवस्था पनि आएको पक्कै हो। यो अत्यन्त गैर कानुनी हो, यो प्रजातान्त्रिक अभ्यास विपरीत हो, यो प्रजातन्त्रमाथि उल्लङ्घन भएको, नागरिक अधिकारमाथि हस्तक्षेप भएको, यो कुठाराघात भएको, यो गैर कानुनी रूपमा त्यस्ता ती युवाहरूलाई पक्राउ गर्नु र एउटा चाहिँ के पर्वको रूपमा हेर्न गएका बालनको टी सर्टै लाउँदैमा चाहिँ एरेस्ट गर्नु देश र दुनियाँको लागि र यो प्रजातान्त्रिक गणतन्त्रको चाहिँ के भन्दाखेरि बर्खिलाफ भएको हामीले विश्लेषण गरेका छौँ। हेर्नुहोस्, अब जस्तो कि तपाईँको एउटा टी सर्ट लगाउँदैमा त्यसरी लगेर हिरासतमा राख्न पाइने नियम, यो प्रहरीमै तपाईँ काम गरेको मान्छे, यो प्रहरीमा छ कि छैन? यसरी टी सर्ट लगाउँदैमै लगेर राख्न पाउने नियमहरू हुन्छ कि हुँदैन कानुन अनुसार? प्रहरी भन्दा बित्तिकै एउटा राज्यको अङ्ग हो। हेर्नुहोस्, प्रहरीले चाहिँ के आदेशको पालना गर्ने हो। प्रहरीको काम कर्तव्य र दायित्व भनेको देशको चाहिँ समाजमा शान्ति सुरक्षा स्थापना गर्ने, जीवधनको जनताको जीवधनको सुरक्षा गर्ने, अपराध हुन नदिने, घटित अपराधलाई सफल अनुसन्धान गर्ने र चाहिँ एउटा अभिभावकत्व सुरक्षात्मक अभिभावकको रूपमा प्रहरीले आफ्नो भूमिका खेल्नुपर्छ र यसै क्रममा राज्यद्वारा प्रदत्त भएका चाहिँ के भन्दाखेरि कानुनलाई अक्षरशः पालना गर्ने पालना गर्ने रूपमा प्रहरी स्थापित भएको हुन्छ। प्रहरी वास्तवमा आदेशको पालक हो। हेर्नुहोस्, त्यो भन्दा कसले आदेश दियो होइन? अब किन चाहिँ ती युवा युवतीहरूलाई चाहिँ भनौँ हिरासतमा लियो? यो सानो कुराले 10 मिनटको कुराले त्यो पक्राउ गरेर त्यो चाहिँ दायाँ बायाँ स्कटिङ गरेर चाहिँ जनसेवामा लगेर 3 घन्टासम्म राखेर त्यो एउटा मेन्टालिटी युवाप्रति सरकारको मेन्टालिटी के भयो त? मानसिकता के भयो? सरकार हो कि यो चाहिँ के भन्दा तानाशाही चाहिँ अवस्था हो या आफ्नो पक्षमा बोलेन भन्दैमा अथवा आफूलाई समर्थन गरेन भन्दैमा त्यहाँ केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीको टी सर्ट लाएर गएको भए त पक्राउ हुने थिएन होला भने त्यो हुनाले के भन्दा प्रजातान्त्रिक मूल्य मान्यता आदर्श र सम्मानलाई चाहिँ गिराएको अवस्था हो। यसमा चाहिँ सम्मानित प्रधानमन्त्री सचिनुपर्छ, पार्टीका कार्यकर्ताहरू सचिनुपर्छ। एउटा बालनकी पछि पर चाहिँ के भन्दा आफ्नो पार्टीलाई धराशायी पार्नु हुँदैन। यस्ता कुराले के हुन्छ, नेपालमा अहिले रोडमा पनि के भन्दा आवाज दन्किरहेका छन्, कसैले विभिन्न खालका अभियानमा मान्छेले चाहिँ विरोध गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा अहिले हाम्रो आर्थिक धरातल समाप्त भएको अवस्था छ। आज चाहिँ खरबौँ खरब 4-5 खरब चाहिँ यो सरकारी ठगहरूले यी चाहिँ राज्यका संयन्त्रमा रहेका जनप्रतिनिधि संसदहरू समेत सम्मिलित भएर चाहिँ देशको एउटा भुइँ मान्छेको पैसा जसले घाँस काटेर
जसले घाँस आफ्नो घाँस काटेर आफ्नो बालबच्चाको घाँस काटेर साग बेचेर मुम्फली बेचेर तरकारी बेचेर दुध बेचेर दही बेचेर उखु बेचेर बाटोमा चाहिँ के भन्दाखेरि एक एक रुपियाँ सङ्कलन गरेर जनताको पैसा आज लुटेर रजगज गर्दैछन्। यसो भने ठगहरूलाई चाहिँ कारबाही हुँदैन। विभिन्न खालको ताण्डव मचाइएको अवस्था छ। यसमा एमाले र चाहिँ काङ्ग्रेसका संसदहरू अधिकांश संसदहरू सहकारी ठगमा प्रशस्त भएको अवस्था छ। पूर्व कानुन मन्त्री धनराज गुरुङको चाहिँ 14 करोड होइन ठगीका कुराहरू आएकै अवस्था छ, प्रमाण भएकै अवस्था छ। अहिले चाहिँ संसदीय भनौँ यो सहकारी समितिले चाहिँ प्रतिवेदन जाहेर गरेकै छ। त्यो प्रतिवेदनमा पनि स्पष्ट चाहिँ को कस्तो कति संलग्न छ भनेर प्रत्यक्ष जगजाहेर छ। ए बाबे सूर्यलाई हत्केलाले छेक्न सकिन्छ, सत्यता आउनु पर्यो नि। भ्रमको खेती कहिलेसम्म खेल्ने भन्ने कुराहरू हाम्रा देशमा एउटा युग पुरुष चाहिएको छ। त्यो युग पुरुषको रूपमा रूपान्तरण गर्नको लागि, भ्रष्टाचारलाई अन्त गर्नको लागि, देशलाई सुशासन र दण्डहीनतालाई अन्त गरेर शान्ति सुरक्षाको प्रत्याभूति दिनको लागि नेपाललाई समृद्ध विकास र विकसित मुलुकको रूपमा रूपान्तरण गर्नको लागि बालन जस्ता युवाहरूको यो देशलाई खाँचो छ। हामी चाहिँ बालनको साथमा छौँ। यसरी चाहिँ के भन्दा एउटा चाहिँ स्थानीय मेयरप्रति सिङ्गो पार्टी र सिङ्गो राष्ट्र सरकार नै लाग्नु देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो भन्ने हामीले चाहिँ भूधरातलीय स्थलगत राजनीतिक अभ्यास र विवेचना गरेको पक्कै पनि हेर्नुहोस्। अब हामी अन्तिममा छौँ। तपाईँले ठ्याक्कै यो सहकारी ठगको कुरा निकाल्दाखेरि अहिले मलाई याद आयो कि अब रवि लामिछानेको जुन उनले क्लिन चिट पाएर हिँडेका छन्, तर समाचारमा देखिए अनुसार त्यो समितिले चाहिँ कारबाहीको लागि सिफारिस गरिएको छ भन्ने कुरा आएको छ। तर उनी आफै चाहिँ मिडियामा चाहिँ म क्लिन चिट पाएको छु है, अब म उम्के भनेर चाहिँ हिँडिरहेका छन्। मजाले अस्ति ताली ठोक्दै एउटा मजाले लगभग आधी घन्टाको भाषण पनि गरे त्यहाँनिर। यो क्लिन चिट पाए कि हुन् कि अब समितिले भन्छ कारबाही सिफारिस, उनले भन्छन् क्लिन चिट। यो त अहिले के देखियो भन्दाखेरि यो सञ्चार क्षेत्र भर्सेस रवि लामिछाने जस्तो देखियो। यो उनलाई जानी नै यस्तो लेखिएको हो कि क्लिन चिट पाएर नै भनेका हुन् कि तपाईँलाई के लाग्छ? हामी सत्यको धरातलमा अडिक रहेर बोल्नुपर्छ। जनतालाई भ्रमित पार्नु हुँदैन। जनतालाई सही सत्य वास्तविकता के हो भनेर जनताले भनौँ यसको चाहिँ के भन्दा सूचनाको अधिकार पाउनुपर्छ भन्ने मान्यता अनुरूप के छ भन्दा जो सूर्य थापाको चाहिँ अध्यक्षतामा सहकारी भनौँ एउटा चाहिँ छानबिन समिति गठन भयो। त्यो छानबिन समितिमा उनले 12-14वटा छानबिन समिति भनौँ सहकारीमा अनुगमन गरे, सबै गरे। त्यहाँ उनले सबै कुरा हेरे। सबै चाहिँ अब बोर्डका अध्यक्ष पनि फर्जी छन्। 12जना ठगहरूले त आफ्नो चाहिँ श्रीमतीलाई डिभोर्स गराएर चाहिँ भनौँ कागजी कानुनी डिभोर्स गराएर त्यहाँ के गरेका छन् त पैसा लेनदेन गरेको अवस्था पनि छ। त्यसमा चाहिँ अझै चाहिँ 100-200 सहकारीको चाहिँ अनुसन्धान प्रक्रिया गर्न बाँकी नै छ। यसै 27-28 जना चाहिँ ठगहरू चाहिँ खरबौँ खाएर बाहिर मौज मस्ती गरिरहेका छन्। खालि चाहिँ जीवी र चाहिँ रविको नाम जोडिएर मात्र प्रचार भएको छ, अन्य व्यक्तिको नाम आएको छैन। त्यो देश र दुनियाँको दुर्भाग्यपूर्ण विडम्बना हो। तथापि चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ मूलतः समितिको छानबिन प्रक्रियाले के हुन्छ भन्दा अब एमडी भनेको चाहिँ जुन डाइरेक्टर जनरल हुन्छन्, अब त्यो जनरल भनौँ डाइरेक्टर चाहिँ के भन्दा म्यानेजिङ डाइरेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। उनले स्विट सेयर भनेको जस्तोसुकै सेयर लिए पनि 15% सेयर उनले लिएकी हुन्। अब 10 करोडको चाहिँ मुनाफा भएकी हो। भनौँ गोर्खा प्रणाली भनौँ ग्यालेक्सी टेलिभिजन लगानी भएकी हो। यस्ता जनताका पैसाहरू त्यस्ता कम्पनीमा लगानी हुँदैन भन्ने प्रावधान पनि छ। सहकारी चाहिँ एनलेको चाहिँ 121 र 124ले पनि परिभाषा गरेको छ। यसमा चाहिँ के भन्दा यस्ता कम्पनीहरूमा जनताका पैसा लगानी हुन्न भनेको अवस्थामा उनी एमडी भएको अवस्थामा उनीबाट पैसा चाहिँ के भन्दा वितरण भएको छ, तलब दिएको छ, उनको सेयर चाहिँ त्यहाँ रहेको अवस्था छ। र चाहिँ सारा कुरा चाहिँ प्रमाणजन्य अवस्थालाई समितिले छानबिन गरेर अहिले के भन्दाखेरि मूलतः त्यहाँ के भन्छ हाम्रो अध्ययन मनन विश्लेषणमा प्रतिवेदनमा के उल्लेख छ भन्दा रवि लामेछानेलाई कहीँ कतैबाट क्लिन चिट दिएको चाहिँ त्यहाँ छैन। स्वयं उनकै चाहिँ शिशिर खनाल लगाएका 2 जना पनि त्यो समितिमा रहेका थिए। उनीहरूले पनि हस्ताक्षर गरेका छन्, सहमति जनाएका छन्। त्यसमा चाहिँ जीवी छवि रवि र चाहिँ रन्त्याल नामका 4 जनालाई के भन्दा कानुनत चाहिँ भनौँ नेपाल सरकारलाई कारबाही गर्नको लागि प्रतिवेदनमा उल्लेख भएको अवस्था छ। र सत्यलाई झुट गर्न मन मिल्दैन। मान्छेको हुटीटा मैले सुनेको थिएँ, सविता गौतमजीले एकदम भाषण भन्नुभएको थियो, यो जनताले निर्णय गर्छन्, जनता नै जनार्दन हुन्, जनताले निर्णय गर्छन् भन्ने कुराहरू गर्नुभएको थियो, बोल्न पाइन्छ। तथापि के छ भन्दा गैर कानुनी काम गर्ने, सरकारी र जनताका चाहिँ भुइँ मान्छेका पैसाहरू ठग्ने, खाने होइन अपचलन गर्ने र जनताले
निर्णय दिने भन्ने खालका कहाँसम्मका उद्घोष हुन् नेतृत्वहरूको आफैले विश्लेषण गर्ने कुरा हो। मूलत म रवि रामेछानेको सानेको चाहिँ अन्धभक्त भएर अगाडि बढेको अवस्था पनि हो। रविले चाहिँ अब के गरेन त्यो विश्लेषणमा नजाउँ। तथापि चाहिँ के भन्दा मूलत यो समितिले दिएको चाहिँ प्रतिवेदनमा हामी भनौँ कि त भन्दा छर्लङ्ग जगजाहेर नै छ। अब क्लिन चिट भएर यो मिडिया यसमा त के भन्दा यो मिडिया समेत यसमा बदनाम भएको अवस्था छ। हेर्नुहोस् यो मिडियामा यस्ता कम्पनीमा सहकारीका चाहिँ पैसाहरू लगानी गर्न मिल्दैन, कानुनले भन्छ। हेर्नुहोस् यसमा चाहिँ के भन्दाखेरि यस्ता गैर कानुनी काम गर्ने अपचल गर्नेलाई चाहिँ के भन्दा सहकारी ऐन 2000 चाहिँ कति 76 को चाहिँ तपाईँको 121 भनौँ धारामा चाहिँ 8 वर्षसम्म कैदका कुराहरू पनि छन्, क्षतिपूर्ति भुर्याउने कुराहरू पनि छन्। त्यसले गर्दाखेरि के त भन्दा रवि लामेछानेलाई स्पष्टतः के भन्दा भनौँ सरकारले कारबाही गर्नुपर्छ, फौजदारी अभियोगको अन्तर कारबाही गर्नुपर्छ भनेर सरकारलाई प्रतिवेदन बुझाएको छ। यो सत्य छ, सत्यलाई लुकाएर लुक्दैन। त्यो कुरालाई आत्मआलोचना गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। धनराज गुरुङलाई पनि कारबाही हुनुपर्छ, जीवी राईलाई पनि कारबाही हुनुपर्छ होइन। छवि बन्जाडे के हुनुको छविराज जोशीलाई पनि कारबाही हुनुपर्छ। र अन्य चाहिँ के भन्दा दर्जनौँ होइन 3-4 दर्जन चाहिँ ठगहरू विदेशमा छन्, स्वदेशमा लुकेर बसेका छन्, तिनलाई खोजेर पत्ता लगाउनुपर्छ। जबसम्म यो सहकारी ठगबाट देशलाई नै चाहिँ के भन्दा एउटा चाहिँ आर्थिक चाहिँ मन्दी लगाएर जनतालाई अभाव तनाव बनाएर राष्ट्रिय अर्थतन्त्रलाई धाराशाही पारेर यस्तो देशलाई नै विसर्जन गर्ने अवस्थामा पुगेको परिस्थितिलाई अहिलेको सरकारले संवेदनशील भएर चाहिँ आफ्नो होस् चाहे अर्काको होस्, चाहे नजिकको होस्, चाहे दाइ होस्, चाहे भाइ होस्, चाहे सांसद होस्, चाहे मन्त्री होस्, यसमा कारबाही गर्न चाहिँ लडबडायो भने यो सरकारको चाहिँ के भन्दा यही सहकारी र यही आर्थिक मन्दीकै कारणबाट पतन पनि हुन्छ, यो निश्चित पनि हो। त्यसैले अहिलेको सरकारले संवेदनशील भएर तेरो मेरो नभनिकन जो चाहिँ के भन्दा गल्ती गरेको छ प्रमाणको आधारमा, रविको प्रश्न होइन, प्रमाणले भ्याउँछ, प्रमाणले पुर्याउँछ र प्रतिवेदनमा कारबाही गर्न भनेको छ भने अडिग भएर चाहिँ के भन्दा कारबाही गर्नुपर्छ। यो ठगहरूलाई चाहिँ के भन्दाखेरि क्षमा दिनु हुँदैन भन्ने हाम्रोमा मान्यता हो। बाउले पनि गल्ती गर्छ भने एक पटकलाई माफ दिने कुरा आउँदैन। यो जनता भुइँ मान्छेको पैसा खाएर यिनले रगत चुसेका छन्, यी जुकाहरू हुन्, किर्नाहरू हुन्, यिनलाई चाहिँ के भन्दा कुनै पनि हालतमा चाहिँ के भन्दाखेरि छुट दिनु हुँदैन। अहिलेको चाहिँ प्रधानमन्त्रीले यदि आफ्नो सत्ता पावर कुर्सी र विगतको चाहिँ के विरासतलाई आफ्नै पनमा भनौँ रमाएको अवस्थालाई त्यागेर अब समग्र देशको प्रधानमन्त्री भएर अहिलेका चाहिँ यो सहकारी ठगीमा चाहिँ के भन्दा नाम आएका, प्रमाणले पुगेका, प्रमाणको भारले देखाएकालाई चाहिँ कर्मशः कारबाही गर्न अगाडि बढ्नु बाहेक विकल्प छैन। यसमा चाहिँ अब जनताले ठगहरू जोसुकै होस् उसलाई समर्थन कदापि गर्दैनन्। बालेनलाई सम्मान गर्नुपर्छ। बालेनको हिजो अनुपस्थितिले भनौँ इन्द्र जात्रामा चाहिँ के भन्दा अलिकति खल्लोपना महसुस भएकै हो। तथापि चाहिँ आज चाहिँ के भन्दा त्यो इन्द्र जात्रालाई केपी शर्मा ओलीसँग हात जोड्नुपर्छ, हात मिलाउनुपर्छ भनेर बहिष्कार गरेको अवस्था पनि हो। एउटा मेयरले बहिष्कार गर्यो, भोलि जनताले बहिष्कार गरे, भोलि अनफलो गरिरहेका छन् पनि मलाई हामीलाई किन आज चाहिँ भनौँ चोर भनेर देशबाट खेद्ने नारा लगाएका छन्, किन रोडमा जनता हामीप्रति आक्रोशित छन्। अब हामी सुध्रिनुपर्छ, सच्चिनुपर्छ। यस्ता चाहिँ सुझाव सल्लाह र सञ्चारबाट आएका चाहिँ विज्ञ विश्लेषकहरूले दिएका भनौँ एउटा सुझावहरूलाई राष्ट्रका नेतृत्वहरूले आत्मसात गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यदि चाहिँ मेरै गोरुको 12 टका हो, मेरै बाबुआमाले दिएको यो देश बिर्ता हो, मेरै श्रीमतीले ल्याएको यो दाइजो हो, यो पैतृक सम्पत्ति हो, हामीले यसलाई लुट्न पनि पाउँछौँ, चुट्न पनि पाउँछौँ, जे मन लाग्यो त्यही गर्न पाउँछौँ भन्ने खालको सोच छ भने यही चाहिँ यो प्रकरणबाट यो चाहिँ राजनीतिक इतिहास समाप्त हुने ध्रुव सत्य हो। अहिलेको चाहिँ यो समसामयिक विषयलाई समीक्षा गरेर राष्ट्रमा रहेका विशेषतः देशको प्रधानमन्त्री र अहिलेको सरकार सच्चिनु बाहेक विकल्प म देख्दिनँ। हेर्नुहोस् हस्त समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय जननी जय मातृभूमि।